दर्शकवृन्द, सेव द नेशन मीडिया रिटायर्ड क्लब ऑफ नेपाल राष्ट्र संरक्षण साप्ताहिक को यो प्रस्तुति सेव द नेशन अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे। हामी हरेक हप्ता, हरेक दिन, हरेक क्षण, हरेक ठाउँमा हरेक प्रकृतिका व्यक्ति व्यक्तित्वहरूसँग हामी अन्तर संवाद कार्यक्रममा जोडिरहेको समयमा आज हामीले यो एउटा अल्जाइमर दिवसकै अवसर पारेर 29 अन्तर्राष्ट्रिय नागरिक ज्येष्ठ नागरिक दिवसको अवसरमा अल्जाइमर सम्बन्धी डाक्टर सापकोटा जो अल्जाइमर सम्बन्धीको विशेषज्ञ हुनुहुन्छ उहाँसँगको कुराकानी आजको यो अन्तर संवादमा जोड्न चाहन्छु। डाक्टर साहब नमस्कार। नमस्कार, मेरो सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार। जस्तै आराम हुनुहुन्छ? आरामै छु। यो तमाम मानिसलाई अल्जाइमर भनेको के हो भन्ने कुराहरू चाहिँ अहिलेसम्म केही प्रतिशतलाई मात्रै थाहा छ, केही प्रतिशतलाई त थाहै नै छैन। के हो यो अल्जाइमर भनेको? दर्शकवृन्द, म सानो सबैले बुझ्ने भाषामा बोल्न चाहन्छु। हजुर, अल्जाइमर हाम्रो ब्रेनमा भएको स्नायु प्रणालीमा हुने कोशिकामा एउटा खराब प्रोटिन जम्मा भएर हाम्रो स्मरण शक्तिमा क्रमिक रूपमा ह्रास आउने, कमी हुँदै जाने, जसले गर्दा हाम्रो जीवनयापनै गर्न कठिनाइ हुने एक प्रकारको बिर्सने रोग हो। हजुर, यसलाई हामी झट्टै भन्दाखेरि बिर्सने रोग हो भनेर यहाँ बुझाउन सकिन्छ। त्यो पनि हो, तर यतिले मात्रै पनि पुग्दैन। यसरी बिर्सिने, अब तपाईँ हामी पनि कहिलेकाहीँ बिर्सिन्छौँ, तर यसरी बिर्सिने हुन्छ ताकि त्यो व्यक्तिको जीवन यापन गर्न नै कठिनाइ हुने गरी। म अफिस जाने व्यक्तिलाई अल्जाइमर भएको छ, म कहाँ जाँदैछु थाहा हुँदैन, रोडमा चाहिँ जाँदाखेरि कन्फ्युजन हुन्छ, घरको बाटो पत्ता पाउँदैन, होइन, बिहानै उठेर गर्नुपर्ने नित्य कर्महरू गर्ने कुरा उसलाई हेक्का हुँदैन, लाउने कपडा लगाउन सकिराख्या हुँदैन, यस्तो बिर्सिने जसले गर्दा उनको जीवनयापनमा नै कठिनाइ पुगेर उनलाई मात्रै होइन पुरै सम्पूर्ण परिवारलाई नै त्यसले चाहिँ गाँसिराखेको हुन्छ। यस्तो रोगको हामी डिमेन्सिया भन्छौँ, अथवा डिमेन्सियाको चाहिँ प्रमुख कारण अल्जाइमर भएको हुनाले अल्जाइमरको चर्चा आज विश्व अल्जाइमर दिवसको दिन हामी गरिरहेका छौँ। विश्वमा अहिलेसम्म यो अल्जाइमर एक किसिमको रोग, यो रोग कति जतिलाई छ विश्वमा? अब विश्व स्वास्थ्य सङ्गठन र अल्जाइमर डिजिज इन्टरनेसनलको आँकडा नै हेर्ने हो भने आजको मितिमा कम्तीमा पनि 5 करोड व्यक्तिहरूलाई विश्वमा डिमेन्सिया 60 वर्षभन्दा माथि भएको व्यक्तिहरूलाई भएको देखिन्छ। अथवा अझ सरल भाषामा भन्यो भने दर्शकवृन्द, प्रत्येक 3 सेकेन्डमा 60 वर्षभन्दा माथिको वयोवृद्धलाई प्रत्येक 3 सेकेन्डमा एकजना व्यक्तिलाई यो विश्वको कुनै पनि कुनामा अल्जाइमर अथवा डिमेन्सिया भएको हुन सक्छ। प्रत्येक 3 सेकेन्डमा एकजना व्यक्तिलाई। अब यो अल्जाइमर त्यतिकै पनि बिर्सने भयो, अचानक भन्दाखेरि यसलाई चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ यो अल्जाइमर हुन्छ त? अब अघि पनि हामीले कुरा गऱ्यौँ, ज्येष्ठ नागरिक मन्त्रालयसँग समन्वय भएर काम गरिरहेछौँ। ज्येष्ठ नागरिक महासङ्घबाट यो रोग मूलतया ज्येष्ठ नागरिकहरूलाई लाग्ने हो पहिलो कुरा। तर यसको अर्थ यो होइन वृद्धहरूलाई मात्रै लाग्छ। हामीसँग मैले अघि पनि चर्चाहरू गरेँ, कतिपय घटनाहरू कम उमेर भन्नुको अर्थ दर्शकवृन्द 50 वर्ष 55 वर्षलाई कम उमेर मानिन्छ है। 60 वर्षभन्दा माथिलाई हुने अक्सर चाहिँ यो हो, तर डिमेन्सिया बिर्सिने रोग चाहिँ विभिन्न कारणले, अल्जाइमर एउटा कारण भयो, विभिन्न कारणले हुने हुँदाखेरि ती कारणहरूले गर्दाखेरि पनि कम उमेरलाई पनि देखिन्छ, तर धेरै जसो थियो 60 वर्षभन्दा माथिको भयो वृद्धलाई हुन्छ, ज्येष्ठ नागरिकलाई। होइन, अब यसलाई अलिकति अल्जाइमर मलाई हुन्छ कि भन्नका खातिर त्यस्तो किसिमको अलिकति अलग रहनको लागि के गर्दाखेरि त्यसले चाहिँ अत्पत्ति एट्याक गर्दैन होला? 5 कुरा म यहाँहरूलाई म आज हातबाटै देखाएर भन्छु, 5 कुरा तपाईँ हामीहरूले हाम्रो जीवनमा आजैबाट लागु। पहिलो कुरा, मेरो यो अम्लाले मेरो मुटुलाई देखाइरहेछ, भनेपछि मेरो मुटुलाई मैले कसरी स्वस्थ राख्ने, नियमित मुटुको परीक्षण गर्ने, यदि उच्च रक्तचाप छ भने त्यसको सम्बन्धित चिकित्सकमा गएर
त्यसलाई नियन्त्रण गर्ने के गर्ने परामर्श गर्ने आवश्यक पर्ने औषधि खाने किनभने यो मुटुको कारणले रगतमा जुन रगत प्रवाहमा जुन दिमागमा चाहिँ स्नायु प्रणालीमा समस्या आउँछ त्यसले गर्दा बिर्सिने एउटा एक प्रकारको रोग हुन्छ दोस्रो भनेको चाहिँ हाम्रो शारीरिक व्यायाम तपाईँ हाम्रो जीवन साह्रै यो सहरमा त साह्रै नै व्यथकको जीवन भइरहेको छ बाहिर जान्छौँ गाडी पक्रिन्छौँ तिन गाडी भेट्छौँ तर कम्तीमा पनि बिहान आधी घन्टा बेलुका आधी घन्टा पसिना पग्ने गरी हिँड्नुपर्छ भन्छ शारीरिक व्यायामले फाइदा गर्छ तेस्रो भनेको चाहिँ हाम्रो खानपिनमा दर्शकवृन्द म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हरियो सागसब्जी पखालेर करङ करङ चबाएर खाने खालको सागसब्जी फलफुल भयो बदाम भयो सकिन्छ भने ओखरे पनि राम्रो मानिन्छ र मैले विशेष गरी अहिले दसैँ पनि आउन आँटेको छ मेरो निवेदन के हो भने भरिसके रातो मासु खसीको मासु राँगाको मासु एकदमै कम प्रयोग गरौँ भरिसके त नखाउँ त्यसको बदलामा हामी मांसाहारी छौँ भने हामी माछा खाउँ माछाले चाहिँ ब्रेनलाई चाहिँ राम्रो गर्छ भन्ने देखाइरहेका छौँ अर्को हमला मैले चौथो भनेको हामीहरूले ब्रेनलाई उत्साहित गर्ने खालको कामहरू म्युजिक थेरापी अथवा कसैको सङ्गीतकर्मी छौँ भने गीत गाउने हामीले म्युजिक बजाउने वाद्यवादनहरू चाहिँ त्यसले गर्छ अथवा चेस खेल्ने लुडो खेल्ने अथवा चाहिँ तपाईँको चाहिँ ब्रेनलाई चाहिँ गर्ने खालको अब यो चाहिँ बाक्चलहरू भयो ब्रेनलाई सक्रिय किताब पढ्ने ब्रेनलाई सक्रिय राख्नु पर्यो चुप लागेर त्यही केही कुरा नसोचिकन बस्ने भएन पाँचौँ कुरा भनेको सामाजिक क्रियाकलापमा तपाईँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ हामी पनि सामाजिक अभियन्ता छौँ सामाजिक क्रियाकलापमा भाग लिँदाखेरि के फरक हुन्छ भने तपाईँको मेरो ब्रेन युज हुन्छ सोध्छन् मान्छेले प्रश्न उत्तर दिनुपर्ने हुन्छ त्यसलाई दिमागले केलाउने त्यो अहिलेको जुन मैले खराब प्रोटिन भने त्यो प्रोटिन त्यहाँ चाहिँ निष्क्रिय भएर बस्न पाउँदैन त्यो चाहिँ ब्लडको फ्लोमा चाहिँ बगेर जान्छ त्यसले गर्दा हामीलाई डिमेन्सिया अथवा बिर्सिने रोगको न्यूनीकरण गर्न चाहिँ मद्दत पुग्छ अब यो जस्तो विश्व स्वास्थ्य केन्द्र भन्नु होइन अल्जाइमरलाई कसरी हेरेको छ यसले अब यस्तो छ 1994 यो चाहिँ स्थापित भयो होइन अब यो चाहिँ अहिले हाम्रो देशमा पनि कतिपय कामहरू त भइराखेको छ तर विश्वको अब अमेरिका बेलायत अस्ट्रेलिया विकसित मुलुकहरूमा चाहिँ विश्व अब हुन त विश्व स्वास्थ्य सङ्गठनको अफिसियल अर्गनाइजेसन हो यो एडिआई अल्जाइमर एसोसिएसन त्यसको पनि हामी अल्जाइमर विस्कृति समाज भनेको चाहिँ उसको पनि हामी अफिसियल अर्गनाइजेसन उनीहरूलाई समन्वय गरेर अघि पनि मैले भने 70,000 व्यक्तिलाई इन्भल्भ गरेर उनीहरूले रिसर्च गरेका छन् 155 देशमा चाहिँ उनीहरूले गरेको छ त्यसबाट आँकडाहरू निकालेको छ अल्जाइमरको अवस्था कस्तो छ अल्जाइमरको व्यक्तिहरूको परिवारजनको अवस्था कस्तो छ त्यसलाई उपचार गर्ने डाक्टरहरूको चाहिँ अल्जाइमरप्रति अथवा डिमेन्सियाप्रतिको धारणा कस्तो छ भनेर गरेका छ अब हाम्रो देशमा पनि आजकल चाहिँ अघि पनि हामीले मन्त्रीजीको कुराहरू सुन्यौँ होइन चर्चाहरू चाहिँ भइराखेका छन् र हुने क्रम चाहिँ अझ सुध्रि नै म मान्दछु म पोजिटिभ अहिले जुन यो एसोसिएसन छ हाम्रो अल्जाइमर सम्बन्धीको एसोसिएसनलाई चाहिँ नेपाल सरकारले अब के गर्दैदेखि हामी त्यो यो पूर्ण रूपमा चाहिँ सेवा गर्ने मौका पाउँथ्यौँ भन्ने यहाँलाई लाग्छ अब त्यसमा हामीले डिमेन्सिया नेसनल केयर प्लान भनेर हामीले बनाएर त दिएको छ त्यसमा प्रपोजल छ त्यो चाहिँ हामीले विश्वलाई हेरेर 7 पोइन्टहरू बनाएको छ मलाई चाहिँ के लाग्छ भने स्वास्थ्य मन्त्रालय हामीसँग विशेष सम्बन्धित हो ज्येष्ठ नागरिक मन्त्रालय पनि हो त्यो चाहिँ अब तर स्वास्थ्य मन्त्रालयले यदि डायग्नोसिसै भइहाल्यो भने उहाँहरूलाई पहुँचको आधारमा अब सीमित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै भएर भएन अरू पनि जोनल हस्पिटलहरू भए अञ्चल अस्पतालहरू भए मेडिकल कलेजहरूबाट पनि त्यो जुन 1,00,000 रुपियाँ बराबरको सुविधा जुन पाउनुहुन्छ उहाँहरूले त्यसको चाहिँ सहज पहुँच गरिदिँदाखेरि चाहिँ ठुलो लाभान्वित हुनुहुन्थ्यो राहत मिल्दैथ्यो हस् होइन अब जे जति जस्तो कुराहरू गरे पनि अल्जाइमर एउटा सानो बच्चालाई पनि हुन सक्ने क्षेत्रहरू छन् होइन अब यो जस्तो कि सानो बच्चालाई चाहिँ अल्जाइमर भयो भने त्यस्तो लक्षणहरू चाहिँ कस्ता देखिन्छ अब मैले अघि पनि भने 40-45 वर्षदेखि माथि मात्रै हाम्रो त्यो कोशिकामा खराब प्रोटिन जम्मा गएर
त्यस कारणले अल्जाइमरै चाहिँ बच्चालाई चाहिँ हुने सम्भावना एकदमै कम छ. तर अरू प्रकारको डिमेन्सिया थाइरोइडको हर्मोन गडबड छ त्यसले गर्दा बिर्सिने अथवा चाहिँ लामो समयदेखि चिनीको रोगी किनभने टाइप 1 डायबिटिस त बच्चालाई त्यस्तो खालको त्यो अरू प्रकारको डिमेन्सियाहरू चाहिँ हुन सक्ला. तर अल्जाइमर चाहिँ 40-45 भन्दा अगाडिको उमेरलाई चाहिँ अलिक कमै हुन्छ. कमै हुन्छ त्यो भनौँ बालिकाहरूलाई चाहिँ टाइम लाग्छ त्यो प्रोटिन जम्मा हुन खतम नहुन. अनि अब नजिकिँदै गरेका अहिले चाहिँ चाड पर्वहरू भित्रिँदैछ आउँदैछ र अहिले अल्जाइमर एसोसिएसन र ज्येष्ठ नागरिकको एउटा समन्वय छ र त्यसमा चाहिँ महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पनि छ. अहिले यो अल्जाइमर हजुर एउटा चाहिँ विशेषज्ञ भएको हुनाले यो जुन कार्यक्रम हामीले तय गरेका छौँ नि त्यो कार्यक्रम कस्तो किसिमले तय गरिएको छ अहिले? जस्तो आज हामीले चाहिँ एउटा 26 अल्जाइमर दिवस मनाइसक्यौँ भने अब यो दिवस अरू कसरी मनाइँदैछ? अब यस्तो छ हामीहरूले हाम्रो लेभलबाट हजुर यो पटक तपाईँले देखिहाल्नुभयो हामीहरूले महिला बाल बालिका तथा समाज कार्यको ज्येष्ठ नागरिक मन्त्रीज्यूलाई बोलायौँ, स्वास्थ्य राज्य मन्त्रीज्यूलाई बोलायौँ, सचिवज्यूहरूलाई बोलायौँ. भनेपछि गभर्मेन्टको पोलिसी लेभलमा काम गर्ने स्टेक होल्डर, अर्को स्टेक होल्डर तपाईँहरू मिडियाकर्मीहरू तपाईँहरूलाई पनि हामीहरूले बोलायौँ, निम्त तपाईँहरू सहर स्वीकार गरेर आउनु. तेस्रो हामीले कसलाई बोलायौँ भने जसले यहाँ चाहिँ ओल्ड एज होमहरू खोल्नु भएको छ, डिमेन्सियाको केयर गरेर बसिरहनु भएको छ, उहाँहरू असाध्यै महत्त्वपूर्ण हो नि, उहाँहरूलाई पनि बोलायौँ. र अर्को स्टेक होल्डर हामीले कसलाई बोलायौँ भने ज्येष्ठ नागरिकहरूसँग क्लोजली कम्युनिटीमा समाजमा बसेर काम गर्ने होइन. र यसले चाहिँ मूलत आजकोले एउटा हाम्रा समस्याहरू व्यक्त गर्यौँ मन्त्रालयलाई, अरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्यौँ. हामीहरूले अहिले पनि आज चितवनमा एउटा हाम्रो टिमले चाहिँ मेमोरीको वृद्धहरूको चाहिँ मेमोरीको चाहिँ स्मरण शक्तिको परीक्षण गरेर पोखरामा गर्दै हुनुहुन्छ. यस्तै गरी हामीले आजको दिन मात्रै होइन सेप्टेम्बर अङ्ग्रेजीको महिनालाई वर्ल्ड अल्जाइमर मन्थ, विश्व अल्जाइमर महिना भनिन्छ. यो महिनामा चाहिँ हामीहरूले महिनैभरि कार्यक्रम गरिराखेका छौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म. यो सेप्टेम्बरलाई किन भनियो? किनभने 21 सेप्टेम्बरको दिन चाहिँ अल्जाइमर डिजिज इन्टरनेसनल स्थापित भयो. पहिले एक दिन मात्रै गर्ने गरेका थियो. तर 8 वर्ष अगाडि के रियलाइज गरे भने हाम्रा कुराहरू त सुनाउन त टाइम लाग्ने रहेछ, एक दिन मात्रै गरेर हुँदैन, बरु महिनैभरि गर्नु पर्यो भन्दा सेप्टेम्बर महिनालाई छानेको कारण थियो. अल्जाइमर एक महिनैभरि चाहिँ हामी दिवसीय रूपमा अल्जाइमर दिवस मनाइँदैछ. अन्त्यमा हाम्रा समस्त दर्शकवृन्द, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नजिकै गरेको चाडपर्व लगायतको शुभकामना सहित के सन्देश दिन चाहनुहुन्छ? म शुभकामना पनि दिन चाहन्छु र म तपाईँ हामी जस्तै एउटा त्यो चाडबाडमा चाहिँ उत्साहित एउटा इन्भल्भ हुने व्यक्ति पनि हो, म चाहिँ के निवेदन गर्न चाहन्छु भने ब्रेनलाई सबैभन्दा असर पर्ने भनेको चाहिँ चिल्लो हो, अथवा त्यसमा पनि चिल्लोमा पनि एनिमल फ्याट भन्छौँ हामी, पशुजन्य फ्याट घिउहरू भयो, यो दसैँमा हामीहरूले त्यसलाई एकदमै कम प्रयोग गरौँ. दोस्रो म के चाहन्छु भने रातो मासुको अघि पनि मैले धेरै चर्चाहरू गरेँ होइन, रातो मासुले त्यो खराब प्रोटिन बनाउनलाई मद्दत गर्छ, त्यो त्यति सजिलो पस्दा पनि पस्दैन, त्यो नखाउँ भने होइन, मैले म पनि खाउँला कहिलेकाहीँ मासु, त्यसको अर्थ होइन, तर कम प्रयोग गरौँ. हामीले के गर्छौँ भने अष्टमीदेखि खसी काटेर सुरु गर्छौँ. अब मलाई के लाग्छ भने हामीले जनचेतनामूलक हामीले कार्यक्रम गर्दै आउँदाखेरि अथवा हामीले पनि बुझ्दै गयौँ त्यसरी मासु हामीले वर्षैभरि 365 दिनै हामीलाई दसैँ हो, नियन्त्रित रूपमा खाउँ. खाँदाखेरि पनि म चाहिँ अहिले पनि भन्छु ब्रेनलाई नचाइ नहुने भनेको ओमेगा 3 फ्याटी एसिड जो चाहिँ माछामा प्रशस्त हुने हुनाले बरु यो दसैँ हामी माछाले मांसाहारी छौँ, म पनि मांसाहारी हुँ, मलाई साह्रै मनपर्छ, तर माछाको चाहिँ प्रयोग चाहिँ बढाउने विचार गरेका छु मैले. यति भन्दै यहाँहरूलाई मेरो कुरा सुनिदिनुभयो, म यहाँहरूलाई सादर प्रणाम गर्दै अब आउने यहाँदेखि लिएर छठसम्मको चाहिँ श्राद्धबाट चाहिँ हाम्रो कतिपय कुराहरू सुरु हुँदै गए, छठसम्मको इभन क्रिसमससम्मको चाहिँ शुभकामना दिन चाहन्छु. धन्यवाद. हस् त डाक्टर साहब, आफ्नो समयको अभावमा पनि हामीलाई समय उपलब्ध गराइदिएर हाम्रा दर्शक समक्ष अल्जाइमर सम्बन्धीका विषयगत कुराहरू चाहिँ अवगत गराइदिएर प्रष्ट पारिदिनुभयो, यहाँलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु. दर्शकवृन्द, भर्खरै हामी डाक्टर
निदेश सापकोटा जो अल्जाइमर सम्बन्धीको एउटा विशेषज्ञ हुनुहुन्छ, उहाँसँगको अन्तरसंवादमा हामी हुन्थ्यौँ र अल्जाइमर भनेका कुराहरूलाई हामीले के रहेछ भन्ने कुराहरू यहाँले डाक्टर निदेश सापकोटाबाट यहाँले सुन्नु नै भयो र यो कार्यक्रम हामीले हरेक स्वास्थ्य सम्बन्धी पनि जोड्दै अरू अर्को कार्यक्रममा पनि हामी यहाँहरू समक्ष फेरि यस्तै विषय कुराहरू लिएर हामी आउनेछौँ र अहिलेको यो अन्तसंवादको कार्यक्रमबाट मलाई क्यामेरामा साथ दिनुहुने दिपेन्द्र खड्काज्यूलाई मुरी मुरी धन्यवाद दिँदै अहिलेको यो कार्यक्रमबाट म केबी सम्राट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।